बहुप्रतीक्षित नेकपा एमालेको निर्वाचन अहिले सम्पन्न भएको छ र परिणाम पनि आइसकेको छ। ओलीजी विजय हुनुभएको छ, भीम रावल उत्तानो पर्नुभयो भन्ने सुनियो। यो परिणाम जे आएको छ यसबारे के भन्नुहुन्छ डाक्टर साहब? यो परिणामले नेकपा एमालेलाई कता लानेवाला छ र अब यो अधिवेशनले कस्तो छाप छोड्यो एमालेमा, पार्टी जीवनमा यो कता जानेवाला हो? यो बाटो कुन बाटो तय गर्यो एमालेले बताइदिनुहोस् त। अब यसको जुन किसिमको अब विधि भनौँ कि प्रक्रिया भनौँ, यसको जुन विधि र प्रक्रिया हो त्यसले छोडेको सन्देश चाहिँ मैले लेख्दा त्यति उत्साहप्रद हुन सक्दैन। तर जुन घटना घटित भयो त्यो घटितबाट चाहिँ एउटा पङ्क्ति अनुप्राणित हुनसक्छ, त्यसलाई चाहिँ मैले लेख्दा सकारात्मक रूपमै लिनुपर्छ कि जस्तो। जस्तो विजय र पराजयको जुन खालको मनोविज्ञान विकास भएको छ नि पार्टीभित्र एमालेमा, भीम रावललाई भोटै नहाल्नु, निषेध गर्नुपर्छ भन्ने पर्चा पनि छरियो। भीम रावलले भोट मागेर म किन अध्यक्षमा दावेदार भएँ भन्ने कुरा पनि भीम रावलले पनि सार्वजनिक गर्नुभयो। उहाँका पर्चा पनि खोसियो, तैपनि आफ्नो प्रचार उहाँले जारी राख्नुभयो। यो विजय र पराजयको जुन मनोविज्ञान विकास भएको छ यसले पार्टी जीवनलाई राम्रै गर्छ र? यो अब पार्टी जीवनमा आएको एउटा अपवाद हो। यो पार्टी जीवनसँग जोडिएको आबद्ध हुने यो कुरा होइन। किनभने पार्टी जीवन हुनको लागि त नेतृत्वमा प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धीले त पहिल्यै एउटा सैद्धान्तिक अवधारणा लिएर आउनुपर्छ नि त। यो विधान महाधिवेशन जो यिनीहरूले काठमाडौँमा गरे त्यसले नै त्यसको वैचारिक पक्ष चाहिँ किटान गरिसकेको स्थिति थियो। त्यो बेलामा त्यसको नेता त केपी ओली नै हो नि त। बिचमा त च्याकी थाप्ने कुरा मात्रै हो। त्यसपछि अघि मैले विधि र प्रक्रियाको कुरा गरेँ, त्यसको चाहिँ आबद्धता त्यहाँ हो। यसको विधि र प्रक्रिया उपयुक्त तरिकाले अगाडि गएन। एकैचोटि किन हो नि भीम रावलले चाहिँ उम्मेदवारीको कुरा ल्याउनु भयो। अब त्यसो भने त मेरो भिन्न मत छ भनेर विधान अधिवेशनमै प्रस्तुत गर्नु पर्थ्यो। त्यहाँ भिन्न मत आएन। कम्युनिस्ट पार्टीभित्र खास गरिकन पहिला वैचारिक प्रतिस्पर्धा गरिन्छ र त्यो विचारलाई कार्यकर्ताहरूको बिचमा लगिन्छ, अनि त्यो विचारमाथि चाहिँ मतदानको प्रक्रिया जान्छ। अब यहाँ त विचारमा बहसै छैन। भीम रावल किन नेता हुनुपर्ने त? त्यो त प्रश्न भएन नि। त्यसकारण केपी ओलीले म सर्वसम्मत भन्ने कुरा भयो। त्यसकारण पार्टीले चाहिँ सर्वसम्मतको कुरालाई चाहिँ उच्च प्राथमिकता दियो। किनभने भर्खरै माधव कुमार नेपालले पार्टीमाथि प्रहार गरिराखेको स्थिति थियो। पार्टीमाथि त्यसरी प्रहार भइरहेको बेलामा त्यो पनि माधव कुमारको काँधमा बन्दुक राखेर सबै किसिमका एमाले विरोधी तत्त्वहरूले यो प्रहार गरेका थिए। त्यस्तो बेलामा उपयुक्त विधिबाट चाहिँ भीम रावल नयाँ जस्तो लाग्यो मलाई। हुन चाहिँ अब म मात्रै एक्लो व्यक्ति थिएँ जसले चाहिँ भीम रावल उम्मेदवार नदिकन छोड्दैनन्। किनभने भीम रावललाई राम्रोसँग चिन्ने म मात्रै छु भन्ने दावाका साथ मैले त्यो भनेको थिएँ। जे मैले पूर्वानुमान गरेँ भयो नै त्यही। तर यिनीहरूले त भीम रावलको बार्गेनिङ मात्रै हो भनेका थिए। त्यसकारण सुरुदेखि नै प्रथम दृष्टिदेखि नै यो प्रकरणलाई बुझ्ने, यसलाई प्रस्तुत गर्ने, यसलाई लिएर भिड्ने, अनि पर्चा च्यात्ने, खोज्ने, भुटिङ गर्ने सम्पूर्ण जो कुराहरू भए ती कुराहरू किन भए भनेर नबुझ्नेले मलाई लाग्छ ठिक दिशातर्फ यो तर्कलाई अगाडि बढाउन सक्दैन। ती चाहिँ त्यसभित्रका भन्नुपऱ्यो स्वभावजन्य दुष्परिणामहरू थिए। तर सुरुदेखि नै भीम रावलको विषयवस्तु चाहिँ दिग्भ्रमिक रूपमा चाहिँ कार्यकर्ताहरूको माझमा लगेपछि को एउटा विषम परिस्थिति महाधिवेशन स्थलमा देखिएको होला भन्ने चाहिँ म यहाँ आकलन गर्छु। डाक्टर साहब, स्वाभाविक हो, आफ्नो विचार र दृष्टिकोणमा भीम रावल प्रतिबद्ध उभिन सक्नुभयो र उहाँले पराजित हुनुभयो, त्यो अर्कै कुरा हो। तर उहाँ जे भन्दै आउनुभयो त्यसमा आफूलाई उभ्याएर उहाँले देखाउनु पनि भयो। तर जुन पराजयको स्थिति बन्यो यो नै राजनीतिक पार्टीबाट पलायनको स्थितिमा पुग्नुपर्ने स्थिति भीम रावल आफैले तयार गरे भन्ने खालको मानिसहरूको प्रश्न पनि छ। किनभने उहाँले पराजित भइसकेपछि अरू कुनै पदको शपथ लिन म योग्य हुँदिनँ भन्ने खालको तर्क गर्नुभयो। भीम रावल अब पराजित हुने बित्तिकै एमालेबाट पलायन हुनुपर्ने यस्तो बाध्यात्मक परिस्थिति भीम रावललाई किन आयो, यस्तो निर्णय किन लिए भीम रावलले भन्ने प्रश्न पनि छ। के भन्नुहुन्छ डाक्टर साहब? किन पराजित भएकाहरू त निरन्तर राजनीतिमा सक्रिय भएर विभिन्न ओहदामा बसेर फेरि पार्टीमा क्रियाशील भएर चलाएको सत्ताका विभिन्न भूमिकाहरूमा पुगेको इतिहास भविष्य विगत पनि छ।
भनेपछि भीमरावलले नै त्यो समग्र त्याग्नुपर्ने र पलायनकै बाटो रोज्नुपर्ने किन त्यस्तो स्थिति आयो होला? तपाईँलाई के लाग्छ यो होइन, विषयमा? यो प्रश्न पूर्ण छैन। यो फेरि अर्को एउटा मनोगत एउटा प्रस्तुति छ। किनभने भीमरावल पलायन भन्ने कुरा नै यहाँ कहाँ छ र? म बस्दिनँ भन्ने उनले विचार दिएको हो भनेदेखि र बसिहाल्छन् नि भोलि भनेर यिनीहरूले आकलन गरेको हो भने फेरि त्यो भीमरावललाई अझ एकपल्ट नबुझेको कुरा हुन्छ। त्यो भीमरावल बस्दिनँ भन्यो भने मेरो विचारमा साँच्चै नै बस्दैनन् उनी। किनभने भीमरावल नै हुन्छ। होइन, नबसेपछि त एउटा खालको पलायनताको बाटोतिरै जान्छ होला नि विषय। त्यो त जस्तो नेकपा एमालेभित्र भीमरावलको राजनीतिक भूमिका के हो भन्ने विषयमा त प्रश्न आयो नि त, उहाँले नबसेपछि आएन? होइन, भीमरावलको त माधव कुमार नेपालहरूले र जति पनि अरू विद्रोही नेताहरू छन् ती विद्रोही नेताहरूले वाञ्छित भूमिका नखेलेपछि न भीमरावलले त्यहाँ काँध दिनु परेको हो। किनभने भीमरावल त कुनै पिँढीलाई प्रतिनिधित्व गर्दैनन्। भीमरावल त खालि एउटा विद्यार्थी फाँटलाई मात्रै राजनीतिक विगत बनाएर आएका बौद्धिक व्यक्ति हुन्। उनी बौद्धिक नेता हुन् र उनको त्यो बौद्धिक क्षमतालाई ठुलो नेतृत्वले आफ्नो नालायकीलाई ढाकछोप गर्ने एउटा इन्स्ट्रुमेन्टको रूपमा भीमरावललाई प्रयोग गर्दा गर्दै भीमरावलले जहाँ आफूलाई पाए म त्यही हुँ भन्ने भ्रम पाल्नाले न आजको स्थिति आएको छ। न्याय गर्नु पर्यो क्या हामीले। भीमरावल त्यहाँ पुग्नुपर्ने पृष्ठभूमि कसरी उत्पन्न भयो? भीमरावल को हुन् त आखिरी? अमृत बोहराको छेउमा, युवराज गेवालीको छेउमा, मोहनचन्द्र अधिकारीको छेउमा, सिद्धिलाल सिंहको छेउमा, कमल कोइरालाको छेउमा, सिपी मैनालीको छेउमा, ईश्वर पोखरेलको छेउमा, केदार नेउपानेको छेउमा, अर्को एकजना नेउपाने यता माधव नेपालसँग गए, के नाम अरे तिनको? मुकुन्द नेउपानेको छेउमा को हुन् त भीमरावल? त्यति नबुझेका मानिसहरूले उठाइरहेको यो बवन्डर हो। भीमरावल त एकजना बौद्धिक व्यक्ति हुन्। मलाई सोध्ने हो भने त म नेताको रूपमा पनि मान्दिनँ। पछिल्लो प्रमाणलाई मान्ने हो भने यहीचोटि पनि उनको कुनै वैचारिक प्रस्तुति त थिएन नि। कुनै एउटा राजनीतिक कार्यदिशा जसले विचारलाई प्रतिबिम्बन गर्छ त्यो भीमरावलले आजसम्म लेखे होला त? मलाई त थाहा छैन। जे भूमिकाविहीन बनायो यो पराजयले, स्वाभाविक हो यो? होइन, यहाँ पराजित त यहाँ भएकै छैनन्। अहिले त भीमरावल एउटा बिम्ब हुन्। केपी ओलीको अहङ्कार, केपी ओलीले भीमरावल जस्ता नेताहरूलाई दिएको प्रताडना र उपेक्षा, दुर्वाच्य र यावतको विरुद्धको प्रतिक्रिया नहो। यो कुनै वैचारिक प्रतिस्पर्धा हो र यो कुन विचार भीमरावलको हो, कुन विचार केपी ओलीको हो, अनि उनीहरूले प्रतिस्पर्धा गरे त जस्तो हो। म इतिहासतिर लैजान्छु। 2014 सालमा जो नेकपाको महाधिवेशन भयो यहाँ फोहरा दरबारमा, त्यो बेला पार्टीको तर्फबाट, पार्टी संस्थापनको तर्फबाट पार्टी कार्यक्रममा परिवर्तन किन भन्ने चाहिँ आधिकारिक लाइन प्रस्तुत गरियो। त्यसको विरुद्धमा चाहिँ तत्काल पुष्पलालले, जो पार्टीका संस्थापक पनि हुन्, गणतान्त्रिक कार्यदिशा प्रस्तुत गरे र हलले त्यही गणतान्त्रिक कार्यदिशालाई चाहिँ पारित गर्यो। अब नेतृत्व चयनमा गए। नेतृत्व चयनमा जाँदाखेरि प्रतिनिधिहरूले पुष्पलालको विरुद्ध चाहिँ मतदान गरिदिए। केशवचन्द्र रायमाझी नेता भए। त्यसपछि केशवचन्द्र रायमाझीले पुष्पलालद्वारा प्रस्तुत त्यस कार्यदिशालाई कहिले पनि एक्सनमा ल्याएनन्। पार्टी कार्यक्रमविहीन भयो। यसरी नै कम्युनिस्ट पार्टीमा चाहिँ नेतृत्वको प्रतिस्पर्धा हुन्छ, विचारको प्रतिस्पर्धा पहिला हुन्छ, त्यसपछि चाहिँ सङ्गठनात्मक नेतृत्वको प्रतिस्पर्धा हुन जान्छ। त यहाँ कुन चाहिँ कार्यदिशा हो त भीमरावलको? विधान महाधिवेशनमा पार्टीका तर्फबाट केपी ओलीले प्रस्तुत गरेको भन्ने कुरा आयो। त्यो एउटा कार्यदिशा भनौँ, त्यसलाई चाहिँ राजनीतिक लाइन भनौँ। अनि भीमरावलको चाहिँ अनि के आधारमा भीमरावलले केपी ओलीसँग प्रतिस्पर्धा गरेका त भनेपछि खालि केपी ओलीको अहङ्कार र दम्भ, सानो पिँढीलाई चाहिँ दलन मलन गर्ने एउटा प्रभुत्वको विरुद्धमा दिएको प्रतिक्रिया मात्रै हो। यो मतले पनि त्यही रुझान देखायो। किनभने 1800 को विरुद्ध 200 भनेको त त्यो त कल्पना पनि गर्न नसकिने कुरा हो। मैले त यो कुरा कहिले पनि कल्पना गरेको थिइनँ। सम्भावना भीमरावलले जित्ने पनि छ भनेको थिएँ मैले।
किनभने यदि यो नीतिसँग जोड्ने हो भने होइन कति प्रश्नहरू केपी ओली भएन भन्नेहरू एमसिसी भएन भन्नेहरू भीम रावलले त लगातार एमसिसीको विरुद्धमा आवाज दिएका थिए, अरू कुरा पनि त्यहाँ उठाएका थिए। त्यसो भने एमालेको चाहना के हो त? अहिले आएर एमालेको विशाल पङ्क्ति एमसिसीको पक्षमा छ कि विपक्षमा छ त? यो मतदान हेर्दा त एमसिसीको पक्षमा छ भन्ने देखिन्छ। अनि त्यसो हो भने ओलीले त सत्तामा हुँदा एमसिसी पास गर्छु भनेकै हुनु उनले खुलेआम रूपमा। होइन, उपमहासचिव जो निर्विरोध भए चाहिँ विष्णु रिमालको म अहिले पनि सम्झिरहेको छु, एमसिसी ठिक छ आँखा चिम्लेर पास गरिदिनुपर्छ, यही लाइन शब्दै यही हो। अनि उनी चाहिँ निर्विरोध भयो त फेरि त्यहाँ यसरी हेर्नुपर्छ चिजलाई। र यसरी चिजलाई नहेर्ने हो भनेदेखि हामी चाहिँ वस्तुनिष्ठ भइरहेका हुँदैनौँ र गलत चिजलाई चाहिँ प्रवर्धन गरिरहेको भइन्छ। हामीले गलत चिजलाई प्रवर्धन गर्नु हुँदैन, यो वास्तविकतालाई उभ्याउन सक्नुपर्छ। अब कसैलाई पनि मिना दिने कुरा आउँदैन। यहाँसम्म यिनीहरूले जो ठगे, अब हामी ठग्नु दिँदैनौँ, ठग्नु दिनु हुँदैन। डाक्टर साहब, यसो भन्दै गर्दा नि भीम रावलले खडा गरेको मानक चाहिँ के हो? आज अहिले यो परिवेशमा उनले महाधिवेशनमा जुन खालको प्रखर रूपमा आफूलाई उभ्याए आफ्नो ठाउँबाट, यिनले खडा गरेको स्थापित गरेको मानक के हो बताइदिनुहोस् त। मानक के हो भने भीम रावलले चाहिँ बार्गेनिङ गरेको भन्थे नि त यिनी लालबुझकडहरू होइन। मैले चाहिँ केपी ओलीको प्रभुत्वको विरुद्धमा आफूलाई एउटा बिम्बको रूपमा खडा गरिदिएको हो भन्ने जुन सन्देश छोड्न सफल भए, त्यही नै भीम रावलको मानक हो। किनभने मोलतोल लेनदेन इत्यादि के मात्रै भनेन त यिनीहरूले। भीम रावलको अपहरण भयो भने, भीम रावलको सुरक्षाको प्रश्न भने, यावत कुराहरू भने नि केही मात्रै बाँकी राखेनन्। र के भन्दै भने यो चाहिँ माधव नेपालहरूले नै खडा गरेको एउटा प्रपञ्च हो। यिनीहरू त कतिले त कति न यो बाक्लो खानी लाउनेहरूले त भीम रावललाई त्यहाँभित्र गेटैमा पस्न दिनुहुन भनेर किन पस्न नदिने? किन भिन्न विचार राख्न पाइँदैन, भिन्न मत राख्न पाइँदैन? आफ्नो उम्मेदवारी चुनिन पाउने लोकतान्त्रिक अधिकारको लागि भीम रावल आफैले लडेको होइन जीवनभरि? त्यसलाई चाहिँ हामीले सैद्धान्तिकरण गरेर भनिदिएको मात्रै हो। तर अब भीम रावलको जुन उम्मेदवारीको कुरा छ, त्यो सैद्धान्तिक वैचारिक हो कि प्राविधिक हो भन्ने प्रश्नको उत्तर एउटा कम्युनिस्ट अध्येताको हिसाबले मैले भन्नु पर्यो भने त भीम रावलको पछि त म लाग्न सक्दिनँ नि। कम्युनिस्ट पार्टीभित्र प्रतिस्पर्धा भनेको विचारको प्रतिस्पर्धा हुन्छ। होइन, यदि त्यो हो भने भीम रावलले आगामी दिनमा पनि विचारको आफ्नो विचारलाई स्थापित गर्ने कुरा र आफूले भन्न खोजेको कुरा राखिरहने अवसर त ठाउँ त भीम रावललाई अहिले पनि छ। भोलि उनले आफ्नो विचारको वैचारिक धारलाई प्रश्न पार्लान्, भोलिका दिनमा पनि एउटा परिवेशमा भीम रावल भूमिकामा रहनु होला। तर आज भीम रावलले पराजय जो बिहोर्नु हो, यसैले अब नेकपा एमालेलाई विभाजनसम्म लैजान्छ र अरू ध्रुवीकरण हुनेवाला स्थिति छ। किनभने यो चाहिँ भीम रावलले ओलीलाई घोचिदिएको सियो हो। अब त्यहाँभित्र त्यो सियो भित्रै जाकिएको स्थिति ओलीलाई चाहिँ भीम रावलले पैदा गरिदिए। अब एउटा घाउ लगाएर छोडिदिए एमालेलाई। यस्तो खालको विश्लेषण गर्नेहरू पनि छन् नि त। घाउ लागेको छैन, यसले कुनै त्यस्तो खाटा पनि छोड्दैन। यो एउटा प्रक्रिया हो। यो फेरि बहुदलीय जनवाद भनेको यस्ता कुराको लागि गुन्जाइस छ भन्ने सिद्धान्त हो। यसले केही पनि फरक पारेको छैन। भीम रावल साँच्चै पलायन भए, एउटा अर्को चाहिँ तपाईँले भने जस्तो एउटा ध्रुवीकरणको अथवा सानो एउटा समूह निर्माणतर्फ, किन यिनीहरूले जम्मैले भनिरहेको त यही छ नि त। यिनीहरू किचकिच गर्छन् अनि आफूले भने जस्तो नभएपछि जुरुक्क उठेर पोको बोकेर समाजवादी जोइन गर्छन्, यही नै भनेको छ। अनि भीम रावलले ठ्याक्कै त्यही गरे भने त अनि चाहिँ भीम रावल कहिल्यै नउठ्ने गरी सकिन्छन्। मलाई भीम रावल त्यसो गर्छन् भन्ने लाग्दैन। उनले चाहिँ भीम रावलमाथि चरम दुर्व्यवहार भएको छ गएको 3-4 वर्ष, र त्यो दुर्व्यवहार केपी ओली नै गरेका छन्। त्यस्तो बेलामा भीम रावल जस्तो एउटा क्षेत्रीत्व भएको एउटा सुपठित नेताले, व्यक्तिले भन्छु म, अझै नेता पनि को रूपमा म बुझ्दिनँ भीम रावललाई। टेक्नोक्रेट मात्रै हुन् भन्न ठान्छु म आफू चाहिँ। त्यस्तो एउटा पढे लेखेको टेक्नोक्रेटले चाहिँ जो आफ्नो क्षमतामा विश्वास पनि गर्छ र जसले आफ्नो क्षमता सिद्ध पनि गरेको छ। यहाँ मान्छेलाई आइए पास गर्न कति गाह्रो छ। त्यो सक्रिय राजनीतिक जीवन हुँदै उनले त्यहाँ पिएचडी गरिरहेछ। त्यो किनेर र अरूसँग प्रभावित पारेर लिएको डिग्री होला भनेर लाग्दैन मलाई। किनभने उनी त्यति गर्न सक्ने ल्याकतका, यो सामान्य मेहनत त होइन। यो नेता त्यति म्यानेज गर्न सक्नु पनि सामान्य कुरा त थिएन। यसबाट के बुझिन्छ भने उनको एउटा बौद्धिक लगाव अहिले पनि जारी छ।
र उनीभित्र त्यस खालको क्षमता जिउँदैछ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। त्यस्तो व्यक्तिलाई सम्मानोचित व्यवहार कसरी गर्ने भन्ने चाहिँ शैली केपी ओलीसँग नहुनुको प्रतिक्रिया नै भीम रावल हुन्। किनभने केपी ओली या त कृष्ण गोपाल, या त गोकुल बाँसकोटा, या त भानुभक्त ढकाल, या त प्रेम आले, किसान श्रेष्ठ, यो खालको प्रवृत्ति लिएर हिँडिआए नि त। मन्त्री हुनको लागि एउटा वरियता, एउटा विज्ञता, एउटा शिष्टता, एउटा हैसियत के पनि चाहिँदैन मन्त्री हुनलाई। जसलाई पनि मन्त्री बनाइदिए हुन्छ नेपालमा। त्यसपछि नै यो स्थिति आएको छ। यसलाई त हामीले मान्नु पर्यो नि त। यो दुर्व्यवहार त भएको छ त्यहाँ। त्यो दुर्व्यवहार कतिसम्म सहने भन्ने कुरा थियो। अरू लाचार थिए, कायर थिए, सहे। उनी जिउँदा थिए, जागरुक थिए, सहेनन्। त्यति त कुरा हो नि। यदि नेकपा एमाले जिउँदो छ भन्ने कुराको सन्देश दिने हो भने उपयुक्त समय यो हो भनेर तपाईँले भन्नुभएको थियो। कार्यकर्ताहरू, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू कुन चेतनामा रहेछन् नेकपा एमाले भित्र कस्तो पाउनुभयो डाक्टर साहब यो बेला तपाईँले? मैले त्यो भनेको समीक्षा गर्नुभयो। मैले त्यो भनेको छैन। मैले के भनेको छ भने डोन्ट मिसकोट मी। मैले के भनेको छ भने एमाले म जिउँदैछु भन्ने देखाउन चाहन्थ्यो र त्यो रूप त्यहाँ प्रस्तुत गरेको, यति हो मैले भनिदिएको। अब उनीहरू त जिउँदा हुन् कि मरेका हुन् भन्ने कुरा त पुस्तान्तरणको प्रश्न आजको आवश्यकता हो भन्ने त तपाईँको पुस्तान्तरणको आवश्यकता आजको मुख्य आवश्यकता हो भन्ने तपाईँको दृष्टिकोण थियो। तर एमाले त त्यो गर्न सकेन नि पार्टी पङ्क्तिले। त्यसैले मैले भने अब उनीहरूले आफू जिउँदो छु कि मृत छु त्यो त आफै देखाए, मैले भनिसकेँ नि। त्यो देखाउन उसले खोजेको थियो। तर उनीहरू जिउँदा रहेछन् कि मरेका रहेछन् त त्यो उनीहरूले आफै देखाए। ठिक छ डाक्टर साहब, यो यसमा अरू थप यसलाई नजोडौँ, प्रष्टै छ कुरा, तपाईँले भनिसक्नुभयो। जसरी नेकपा एमालेको बन्द सत्र अर्थात् महाधिवेशन सम्पन्न भएको छ, जुन खालको परिणाम र रिजल्ट निकालेर एमाले फर्किँदैछ राजनीतिक आफ्नो भूमिकामा, यसले अन्य राजनीतिक दलहरूका महाधिवेशन पनि नजिकै छन्। राप्रपा लगायत नेपाली काङ्ग्रेस माओवादीका पनि अधिवेशनहरू आइराखेका छन्। अन्य राजनीतिक दलहरूमा यसले कस्तो खालको प्रभाव विस्तार गरेको पाउनुहुन्छ? अब यसले अरू दलहरूलाई पनि प्रभाव विस्तार गर्छ। किनभने राजेन्द्र लिङदेन उठ्दैछन् राप्रपाबाट। यही प्राङ्गणमा भोलिदेखि उनीहरूको समुद्घाटन सत्र सुरु हुँदैछ। राजेन्द्र लिङदेनलाई पनि त्यसरी नै कमल थापाले चाहिँ टुनी खेल्न गएर प्रतिस्पर्धा गरौँसम्म पनि भने। किनभने उनी चाहिँ खेलको ब्याकग्राउन्डबाट, तिग्रे ब्याकग्राउन्डबाट आएका नेता हुन्, त्यही भनिहाले होइन। अब यस्तो बेलामा नडराउ है राजेन्द्र लिङदेन भन्दैछ भीम रावलको सन्देश त्यो जाँदैछ। अब त्यहाँ प्रकाशमानको कुरा छ, बिमल निधिको कुरा छ, गगन थापाहरूको कुरा छ। त्यहाँ पनि हिम्मत गर्दा हुँदो रहेछ भन्ने कुरा सन्देश सम्प्रेषण गरेकै हुनुपर्छ भन्ने मलाई लाग्छ। यो सर्वत्र दृष्टान्तको विषय बनेको छ, अन्यत्र पनि। किनभने बाँचुन्जेल पदोगति रहने जुन दुष्प्रवृत्ति छ, सिपी मैनालीको अघि नै हामीले कुरा गऱ्यौँ, अरू पनि उपेन्द्र यादवको कुरा पनि त्यही छ। यो वीरता होइन नि त, यो जागिर होइन। जागिरेको त बिचरा 55 वर्षमा रिटायर हुन्छ। अझ जागिरेमाथि यिनीहरूले नै अर्को अङ्कुश ल्याएर जागिरबाट रिटायर भएको 2 वर्षसम्म अर्को पद खान नपाउने भन्ने निर्णय गरे अरे भन्ने सुनिन्छ। सबैले चाहिँ एउटा उमेरको हदबन्दी, अवधिको हदबन्दी जस्तो संवैधानिक निकायमा पाएकाले अर्को नियुक्ति पाउँदैन भन्ने छ। खालि राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ पाइन्छ, अरूमा चाहिँ संवैधानिक निकाय पाएकोले चाहिँ पुनर्नियुक्ति पाइँदैन भन्ने छ। अनि यो नेता भन्ने चाहिँ के हान्ने राग हो? यसले नाङ्गै हिँडे पनि हुने, यसलाई अख्तियार पनि नलाग्ने, यसलाई नियम कानुन नलाग्ने, यसले वरियतामै बस्नु नपर्ने, आजीवन नेतै भइरहनु पर्ने, अनि स्वास्नीलाई बनाउनु पर्ने, छोरालाई बनाउनु पर्ने, यहीचोटि पनि जनैले स्वास्नी छोरी बोकेर आयो भन्ने छ। अनि यो नेता भन्ने चाहिँ के हो? यो अराजक छाडा हो। यो यसले जे गरिनुहुन्छ यसले चाहिँ, यसले कुनै परिपाटीमा बस्नु पर्दैन हो। तिनीहरूका लागि चाहिँ भीम रावलको यो निर्णयले एउटा बिम्ब, एउटा मानक प्रस्तुत गरेको छ भन्ने लाग्छ र त्यसलाई हामीले विस्तारित गर्नुपर्छ। हेर केटा हो यस्तो भइरहेछ त्यहाँ त। अर्को भीम रावल चाहियो, एक्लै भीम रावल जस्तो। म भन्छु नि, म जति बोल्दैछु, जहाँ उभिएर बोल्दैछु, मलाई अलिकति साथ चाहियो, अलिकति शक्ति चाहियो भन्दैछु नि। मिडियाहरूले मैलाई निषेध गरिदियो नि त होइन। अहिले पो युट्युबको सिस्टम आएर यिनका बाबुको 12 बज्यो होइन भने त मेरो त अनुहारै कसैले नदेख्ने हो। अहिले त मैले यसरी हिँड्नुपर्छ कि अनुहार देखाउने होइन, कसरी छोपेर भिडबाट पर निस्क्यौँ भन्ने चुनौती छ मलाई।
यिनीहरूले बनाएको हो र मलाई त्यो भीमरावलको कुरा पनि त्यही हो। अरू युवाहरूलाई पनि अब हामी त्यही बाटोतिर जानको लागि ढाडस दिन्छौँ, हौसला दिन्छौँ, दुत्कार्दैनौँ हामीहरू उनीहरूलाई। तर खालि के भन्छौँ भने यान्त्रिक रूपमा तिमीहरू पनि अगाडि नबढ है भीमरावल हो, तिमीले हिजो सैद्धान्तिक विमर्श गर्नु पर्थ्यो, सैद्धान्तिक प्रतिस्पर्धा गर्नु पर्थ्यो केपी ओलीसँग, त्यो मात्रै त्यहाँ चाहिँ जीवन्त डकुमेन्टेसन भएर जान्थ्यो, त्यसलाई हामी उद्धरणमा ल्याउँथ्यौँ, कोट गर्थ्यौँ। तिमीले त्यो गरेनौ, खालि त्यहाँ प्रतिस्पर्धा मात्रै गरेर गऱ्यौ। के को आधारमा लड्यौ त भन्दा त लड्ने आधार त केही पनि छैन नि, विचारको आधारमा पो लड्ने हो त, वैचारिक प्रतिस्पर्धा पो गर्ने हो त। खै त जस्तो मेन्सेभिक बोल्सेभिक भन्ने कसरी भयो त रसामा? मेन्सेभिक भनेको रुसी भाषामा माइनोरिटी, बोल्सेभिक रुसी भाषामा मेजोरिटी। पार्टीभित्रको माइनोरिटी लाइन लिनेलाई मेन्सेभिक भनियो, बहुमत लाइन लिनेलाई चाहिँ बोल्सेभिक भनियो। अब अघि मैले पुष्पलालको पाराको गणतान्त्रिक लाइन र पार्टी कार्यक्रममा परिवर्तन किनका बिचको द्वन्द्व भने। अरू कुनै अन्तर्वार्तामा मैले के भनेको छु, 19 सालमा जब पार्टी विभाजित भयो, पुष्पलालले चाहिँ राष्ट्रिय प्रजातन्त्र कार्यक्रम लिए, के अरे तुलसीलालले राष्ट्रिय प्रजातन्त्र कार्यक्रम लिए, पुष्पलालले चाहिँ नौलो जनवादी कार्यक्रम लिए। पाँचौँ महाधिवेशन जो नेकपा मालेको 2049 सालमा भयो, त्यति बेला रघु पन्तले सामाजिक जनवादी कार्यक्रम लिए, मोहनचन्द्र अधिकारीले नौलो जनवादी कार्यक्रम लिए, सिपी मैनालीले परिवारचित नौलो जनवादी कार्यक्रम लिए, मदन भण्डारीले चाहिँ बहुदलीय जनवादी भन्ने कार्यक्रम लिए र 4टा कार्यक्रमको बिचमा प्रतिस्पर्धा हुँदा मदन भण्डारीले जिते। यो 3टा चाहिँ माइनोरिटीमा पर्यो। पार्टी फुटाएन नि कसैले पनि, रघु पन्तले पार्टी फुटाए त, मोहनचन्द्रले पार्टी फुटाए, सिपी मैनालीले पार्टी फुटाए। खुदा नखास्ता 54 सालमा वामदेवको पछि लागेर पार्टी फुटाउने एउटा दुष्चक्रको हतियार चाहिँ मतियारी चाहिँ सिपी मैनालीले गर्न पुगे। तर त्यो चाहिँ सैद्धान्तिक आधारमा भएको विभाजन थिएन, खालि एजेन्डाको आधारमा विभाजित भएका थिए र त्यो एजेन्डा चाहिँ महाकाली सन्धि थियो। महाकाली सन्धिमा राष्ट्रघात भयो, त्यसकारण भन्ने चाहिँ एउटा अत्तो थापेर वामदेवले चाहिँ पार्टी फुटाए, टिकेन। किनभने त्यो खालि प्राविधिक कुरा मात्रै थियो भने चाहिँ अहिले चाहिँ भीमरावलको विद्रोह खालि यान्त्रिक, खालि नेतृत्वको अहङ्कारको विरुद्धको एउटा प्रतिक्रिया र प्रतिक्रियात्मक विद्रोह मात्रै छ। यो पार्टीभित्र चाहिँ वैचारिक विद्रोह गर्नु जरुरी छ, विचारको आधारमा प्रतिस्पर्धा गर्नु जरुरी छ र विचारको बिचमा त्यहाँ प्रतिस्पर्धा हुन्छ र कार्यकर्ताले त्यसलाई हेरेर आफूले त्यसमा मत विभाजन गर्ने हो। अब यहाँ त अब भीमरावल र केपी ओलीमा चाहिँ मत विभाजन गर्दाखेरि अब भीमरावललाई गरे पनि त्यही बहुदलीय जनवाद हो, केपी ओलीलाई गरे पनि त्यही बहुदलीय जनवाद हो। कार्यकर्ताले कहाँ सोचे त कुरा, पुस्तान्तरणको कुरा भन्दा पनि पार्टीको भाग्य र भविष्यलाई हेरे। अब के होला त, केपी ओली भीमरावलबाट त्यो युगान्तकारी जुन माथि पार्टीमाथि त्यत्रो हमला भइराखेको छ, स्थानीय निर्वाचन आइराखेको छ निकट, राष्ट्रिय निर्वाचन छ, भीमरावलले चाहिँ किन लाउलान् कि नलाउलान् त भन्ने प्रश्न चाहिँ कार्यकर्ताको अगाडि तेर्सिन पुग्यो। मलाई लाग्छ उनीहरूले स्वेच्छाले भीमरावललाई नो भनेका छैनन्। एउटा पार्टीको भाग्य र भविष्यलाई चाहिँ दिमागमा राखेर के हुन्छ त, अब केपी ओलीले जे जस्तै भए पनि एउटा मानक, एउटा बिम्ब, एउटा पहिचान त प्रस्तुत गरेका छन् नि, एउटा लिडरको पहिचान। म आफै छक्क पर्छु केपी ओलीले बोलेको इत्यादि सुन्दा। अनि त्यो लिडरको पहिचान त छोड्न सफल भए, कार्यकर्तालाई प्रभावित पनि पारे, पार्टीलाई एउटा खालको निर्वाचित भएर पुनः अध्यक्ष भएर नयाँ कार्यकाल पनि सम्हाल्नमा ओलीजी आइपुग्नु भयो, त्यो एउटा पाटो छँदैछ। तर महाधिवेशनमा सचेत कार्यकर्ताहरूका बिचमा ओलीले जे जवाफ दिनुपर्ने थियो त्यो जवाफ लिन त एमाले सकेनन् नि। अनि त्यो म पहिलो कुरासँग नै पनि म सहमत छैन, उनले त्यो क्षमता देखाए इत्यादि गराएमै भन्ने म छैन। तर जुन एउटा माहौल खडा गर्ने नेताको खुबी मध्येको एउटा हुन्छ, एउटा भिजन दिनु पर्यो, एउटा आदर्श दिनु पर्यो, एउटा चरित्र दिनु पर्यो। नेताका यी केही कुराहरू छन् नि त, एउटा साहसिक, एउटा नेतृत्वको जुन गुण चाहिने नेतामा हुनुपर्ने जुन अपरिहार्य गुणहरू छन्, तीमध्ये चाहिँ केपी ओलीसँग एउटा दुईटा खुबी के देख्यो भने उनी विषयलाई चाहिँ विस्तार गर्न सक्छन्, उनीमा आत्मविश्वास चाहिँ अत्यधिक छ र उनी एउटा सेन्सेसन चाहिँ पैदा गर्न सक्छन्। यो नेतामा हुनुपर्ने खालका गुणहरू चाहिँ त्यो देखा पऱ्यो नि त, जुन अरू आम नेताहरू जस्तो हाम्रो माधव कुमार नेपालले पनि उनीमा एउटा सादगी छ, त्यस्तो बेइमान भन्ने पनि केही देखिएको छैन। तुलनात्मक रूपमा साथीहरूलाई मिलाएर लान सक्ने खुबी पनि देख्यो, तर उनको एउटा वैचारिक प्रखरता त केही पनि छैन नि, प्रस्तुतिमा डाइनामिजम त केही पनि छैन जुन प्रचण्डमा छ।
अब बाबुराममा एउटा एक्सपर्टिजम देखिन्छ, खालि एउटा एक्सपर्टिजम मात्रै देखिन्छ र त्यो एक्सपर्टिजमलाई चाहिँ आइडियोलोजिकल्ली जस्टिफाई गर्न सक्ने क्यापेबिलिटी बाबुराममा देखिँदैन नि त। त्यो स्थिरता पनि देखिएन, क्षमता पनि देखिएन उहाँमा। अब त्यो चाहिँ ठ्याक्कै अर्कोमा गयो, खालि जस्तो प्रचण्डको प्रस्तुतिमा होइन, जस्तो त्यही शेरबहादुरको चिठीमा भनौँ न, शेरबहादुरले भनेको हामीले चिठी पठाएको कुरा सत्य हो, तर त्यसरी चिठी पठाएको होइन, हामी एमसिसी पुनर्विचार गर्नेपट्टि छौँ भनेर पठाएको हो भने होइन त प्रचण्डले। शेरबहादुरले त्यसको प्रतिवादै गर्न सकेनन् नि। यदि शेरबहादुरले चाहिँ हामीले पक्षमा चिठी पठाएका हौँ भन्न खोजेको हो भने त त्यो जस्तो यो महाभारतको युद्धको म कुरा गर्छु नि, त्यहाँ चाहिँ अश्वत्थामा भन्ने एउटा पात्रको चाहिँ युद्धमा मृत्यु हुन्छ। मृत्यु भएपछि उनका पिताले चाहिँ पुत्र शोकको कारण मात्रै मृत्युवरण गर्ने भन्ने श्राप हुन्छ। अश्वत्थामा मरेको खबर उनी कहाँ पुग्यो। म अश्वत्थामा मर्छ भन्ने कुरा पत्याउँदिनँ। यदि त्यस्तो भएकै हो भने मलाई चाहिँ युधिष्ठिरले भन्नुपर्छ अनि मात्रै म पत्याउँछु भनेर अत्तो थापेँ। किन? युधिष्ठिर चाहिँ सत्यवादी थिए, उनले चाहिँ असत्य कुरा बोल्दैनन् भन्ने चाहिँ एउटा आम विश्वास थियो। ल त्यसो भने युधिष्ठिरसँगै सोधौँ भनेपछि युधिष्ठिरले के भने सर्टमा उनले जवाब के दिए भने नरो वा कुञ्जरो अश्वत्थामा हतो हत, नरो वा कुञ्जरो, कुञ्जरो कुञ्जरो भन्ने बेलामा चाहिँ ठुलो आवाज गरिदिए। उनले त्यो कुरा चाहिँ सुनेनन्। नरो भन्ने मात्रै सुने, बा कुञ्जरो भन्ने चाहिँ सुनेनन्। मेरो छोरो मर्यो भन्ने उनलाई लाग्यो, उनले मृत्युवरण गरे। त्यस कारणले मान्छेमा एउटा भ्रम खडा गरेर, मान्छेमा एउटा दुविधा खडा गरेर भए पनि चाहिँ राजनीति गर्नुपर्छ भन्ने जुन किसिमको मानसिकता कार्यकर्तामा आउने गर्यो र एक खालको दिग्भ्रम पैदा गर्नेमा जसरी केपी ओली चाहिँ अहिले सफलीभूत जस्तो देखिन पुगेका छन्, त्यो केपी ओलीको आफ्नै खालको छ क्या। अब यही चिजलाई चाहिँ महाभारतलाई सिरानी नहालिकन सैद्धान्तिकरण गरेर भन्न सक्ने क्षमतामा मैले प्रचण्डलाई देख्छु क्या। पूर्ण रूपमा जनयुद्धको विपरीत छ, कम्युनिस्ट क्रान्तिको विपरीत छ, वामपन्थी एकताको विपरीत छ, तर केपी ओली भनेका प्रतिगामी हुन् र अहिलेको वामपन्थी भनेका शेरबहादुर हुन् भन्ने झुटो कुरालाई उनले पुष्टि गरेर देखाइदिए। झुटो हो नि यो, झुटो हो, तर यही सत्य हो कि जस्तो पारिदिए समाजमा हो। र शेरबहादुरको नेतृत्वमा सरकारै बनौ, परिणाम त त्यही नै हो। सत्य प्रचण्डले भनेकै सही हो कि ओली प्रतिगामी नै हो र शेरबहादुर वामपन्थी नै हो भन्ने मनोविज्ञानले सरकारै बनिसक्यो। अब उनले होइन, सरकार त प्राविधिक रूपमा खेलिरहेको पनि भन्ने भयो, जे पनि भन्ने भयो, तर मैले भनेको चाहिँ केपी ओलीले त संविधानमाथि मात्रै हमला गरेको हो नि त। प्रतिगमन भनेको त प्रणाली उल्टाउने कुरा हो नि त। संविधानमाथि एकचोटि विचलन आउँदैमा, उदाहरणको लागि 76 को 5 निर्दल सरहको भन्ने यिनीहरूले व्याख्या गरेका छन्। 100% होइन नि त, त्यो 100% प्रतिगमन हो। त्यो हिसाबले मैले भने केपी ओली नै यिनीहरू प्रतिगामी हुन् भनेको छु मैले। केपी ओलीले संविधान विरोधी मात्रै हरकत गरेको छ, संविधान विरोधी हरकत गरे बापत दण्डित अदालतले गरिदिनु मात्रै वाञ्छित हुन्थ्यो। तर उनीहरूले के भने केपी ओली प्रतिगामी हुन् भन्दै आफूले प्रतिगमन गर। 76 को 5 कुनै हालतमा निर्दलीय होइन क्या, यो दलीय व्यवस्था हो। यहाँ 76(5) अनुसार संसदको चाहिँ स्वतन्त्र अधिकार हुन्छ भनिएको छ र त्यो स्वतन्त्र सांसदको रूपमा शेरबहादुरलाई उम्मेदवार बनाएको कुरा माधव नेपालले विद्रोह गरेर सपोर्ट गर्ने कुरा चाहिँ संविधानको अनुकूल हो भनिएको छ। सुनिराख्नु नै नेपालीहरूले। फेरि हिजो चाहिँ प्रचण्डले पूर्ण अवधिको लागि केपी ओलीलाई प्रधानमन्त्री दिएको होइन, यिनीहरू प्रचण्ड हो भन्थे, म होइन है भन्थे। सुनिराख है, 5 वर्षकै लागि ओली भन्थे प्रचण्ड, 5 वर्ष कि 5 वर्ष भनेर कराइदिए। अब ओलीले त्यही कुरालाई चाहिँ विषय बनाइदिए र 5 वर्षको लागि नै म हुँ, किन तिमीले देऊ त भन्ने जस्तो कुरा गरेर उनी चाहिँ अगाडि बढेपछि न पार्टी विभाजनको स्थिति आइपुग्यो। त्यही बिन्दुमा प्रचण्डले एट्याक गर्नु पर्थ्यो, जुन बिन्दुमा 2.5 वर्ष पुग्थ्यो। ल सहमति अनुसार अब मेरो पालो आयो,
तपाईँ यसमा दाहिने देब्रे गर्नुहुन्छ भनेदेखि हामी आफ्नो बाटो लागौँ। त्यसपछि त केपी ओलीमाथि प्रहारको निशाना आफै आफ सुरु भइहाल्थ्यो नि, हामी नै अगाडि आइहाल्थ्यौँ नि। त्यो भन्ने ठाउँ उनीहरूले दिएनन्, किनभने यसभित्र पद प्रतिष्ठा स्वार्थहरू लुकेका थिए। भने केपी ओलीले प्रतिगमन गरे, संविधान खान आँटे, हिन्दू राज्य ल्याउन आँटे, सङ्घीयता खान आँटे। ए बाबा, जुन धर्मनिरपेक्षताको लागि र गणतन्त्रको लागि वा राजतन्त्रको विरुद्ध कुनै नेता 14 वर्ष जेल बस्यो, त्यसले राजतन्त्र ल्याउँछ भने त्यो पत्याउन सकिने कुरा हो भने कहिले? व्यक्तिगत रूपमा त्यसले जे पनि गर्ला, जुन कुरा आरकेले गरे। फेरि आरकेको कुरा के हो त भन्ला फेरि कसैले मलाई। व्यक्तिगत रूपमा गर्न सक्ने भए सिङ्गो पार्टीलाई घ्वाप्प लगेर अनि गणतन्त्रबाट राजतन्त्र गर्नु सबै बेकुफ हुन् र भने नि। अब अहिलेको यो निर्वाचनले पनि हामीले त्यो कुरा देख्यौँ नि। उनीहरूलाई थाहा छैन र पुस्तान्तरण आजको प्रश्न हो। युवा नेता हामीलाई चाहिन्छ, पढे लेखेको नेता हामीलाई चाहिन्छ। भीम रावल पिएचडी गरेका नेता हुन्, थाहा छैन र उनीहरूलाई? किन उनीहरू त्यहाँ पुगेनन् त? यो भोलि हाम्रो लागि चाहिँ आत्मघाती हुन्छ भन्ने कुरा प्रष्ट छैन र? किन उनीहरूले आत्मघातको बाटो लिए त? यो पनि प्रतिगमन हो त पार्टीभित्रको? त्यसरी हेर्दा त यो पनि प्रतिगमन हो नि। हो त प्रतिगमन त्यसो भने? किनभने जे अहिले त्यहाँका प्रतिनिधिहरूले गरेका छन् पार्टी स्वार्थबाट हेर्ने भने यो अन्तिम यो नै सही विकल्प देखिन्छ। किनभने उनीहरूले भनेकै छ हामीलाई चाहिँ केपी ओलीलाई हामी चाहिएको होइन, हामीलाई केपी ओली चाहिएको भनिरहेछन् उनीहरूले। किनभने अन्यथा उनीहरू प्रतिरोधै गर्न सक्दैनन्। भोलि जुझ्नुपर्ने छ प्रचण्डसँग, जुझ्नुपर्ने छ माधव नेपालसँग, अनि अगाडिको सारथी चाहिँ भीम रावललाई राखेर त्यस्तो सम्भव हुन्छ? त्यो त देखिन्छ नि। त्यहाँ त एउटा सारथी ठ्याक्कै चाहिन्छ जुन चाहिँ केपी ओली नै हुन्, पक्का छ नि त त्यो कुरा। अब म भीम रावल आएकोमा मलाई सन्तुष्टि हुन्थ्यो, यो अहिले भनेको होइन, मैले त्यही बेला भनेको। तर एमालेको वास्तविकता त केपी ओली नै हो नि त। किनभने एमाले व्यक्तिगत चाहना भीम रावल हुनसक्छ कसै व्यक्तिको, हुनसक्छ, तर संस्थागत रूपमा केपी ओलीको विकल्प थिएन भन्ने। मतलब के विकल्प थिएमा नजाउँ हामी। एमालेको वास्तविकता केपी ओली हो, भीम रावल होइन। चाहना भीम रावल भइदिएको भए, जसरी मेरो चाहना भीम रावल थियो, उनीहरूको चाहना भीम रावल भइदिएको भए त्यसलाई म अन्यथा ठान्ने थिइनँ। किन पुस्तान्तरणको प्रश्न त ज्वलन्त छ नि त। तर त्यो वास्तविकता होइन। त्यस चिजलाई भन्नु पऱ्यो एमालेका प्रतिनिधिहरूले ठिकसँग आत्मसात गरेको रहेछ भन्ने कुरा नतिजा। त्यहाँ 800 भोट नै मात्रै रावलले ल्याएको भए त्यो 1200 भोटको नेता भएर आउनु त केपीको लागि लज्जास्पद कुरा हुन्थ्यो नि। मतलब एमालेकै लागि लज्जास्पद कुरा हुन्थ्यो त्यो त। त्यस्तो अन्याय गर्नु हुँदैन पार्टीमाथि भन्ने कुरा बुझेर यिनीहरूले के भनेको छ भने सबै चाहिँ केपी ओलीका चाहिँ झोला बोक्ने झोले कार्यकर्ता, जम्मैका जम्मै झोले कार्यकर्ता हुनुहुन्छ। त्यो जम्मै त त्यो पार्टी सदस्य माधव कुमार नेपाल दिएको होइन, केपी ओलीले दिएको सदस्यता हो त्यो त या वामदेवले दिएको होला या माधव कुमार। लामो समय त माधव, किनभने 23 सालदेखि कार्यकर्ता छन् नि त्यहाँ त। त्यो सदस्यता केपी ओलीले दिएको हो र? अमृत बोहराको सदस्यता केपी ओलीले दिएको हो? अष्टलक्ष्मी सदस्यता जेलमा थियो त केपी ओली त्यति बेला त। केपी ओलीकै सदस्यता माधव कुमार नेपालले दिएको होला त। त्यस्ता कार्यकर्ता त त्यहाँ त 100 होला नि त। ल ठिक छ, 500 कार्यकर्ता पछि दिएको होला माने, आखिर 2300 कार्यकर्ता त हो नि। त्यसमध्ये 500 ईश्वर पोखरेल दिएको 200। ईश्वर पोखरेल आफै केपी ओलीभन्दा सिनियर छन्, मैले पहिला पनि भनिसकेँ। त त्यस कारणले सम्पूर्ण पार्टीभित्र काम गर्ने नेता कार्यकर्तालाई बेकुफ सम्झिनु उपयुक्त हुँदैन। बेकुफ पनि होलान्, किनभने तीभित्र कोमल ओलीहरू छन्, तीभित्र दुर्गा परसाई आउन आँटेका थिए, तीभित्र अरू कैयौँ थिए। साथीहरू नराम्रो लाग्छ होला, मैले उनीहरूलाई होच्याउन खोजेको होइन। तर खालि मैले के भनेको भने पार्टीको सदस्यता पनि एउटा प्रक्रियाबाट पाउन लायक मान्छेहरूले मात्रै लिनु दिनु पार्टीकै लागि राम्रो हुन्छ। त्यो हाम्रो कुरा हामीलाई के छ, त्यहाँबाट एमालेबाट के पाउने, के लिनु दिनु, के दिनु छ र? के पनि छैन नि हामीलाई। तर पार्टीहरू बलिया हुन्, नेताहरूप्रतिको एउटा आदर सद्भाव परिष्कृत भएर जाओस्, त्यो स्वार्थले मैले यी चिज उठाइराखेको छ। कसलाई के भन्नेबाट अब कतिचोटि अहिले भनौँ न, अब मोहनचन्द्र अधिकारी जस्तो अस्ति मञ्चमा लाने बेलामा माधव कुमार नेपालले पनि सिद्धिलाललाई लगे, कमल कोइरालालाई लगे, मोहनचन्द्रलाई लगे, हाम्रो लक्ष्मीनन्दन उपाध्यायलाई लगे, अर्को एकजना के कोइराला भन्ने सिद्धिकी के कोइराला भन्ने थिए बर्दियातिरका, तिनलाई लगे। अनि दिने बेला त कोही पनि आएन त उनीहरू। किन नआएका त उनीहरू त्यहाँ? दिने बेलामा जस्तो मैले भनेकै थिएँ, उनीहरूले चाहिँ त्यहाँ गर्नुपर्ने के भने मुकुन्दको नेतृत्वमा
बेदुराम नम्बर 2 नम्बर त यिनी ठिक छ विरोध कतिवटा हिज अल राइट उनको लवज अभिव्यक्ति जे जस्तै भए पनि 30 वर्षदेखि एमपी रहेछन् नि त उनी 30 वर्षदेखि भएको एमपीलाई मन्त्री नबनाएको त माधवै नेपालले हो नम्बर 3 त्यसपछि महिला प्रतिनिधित्व जीवराजको श्रीमती लगिदिएको हुन्थ्यो नि त उहाँ मदन भण्डारीको श्रीमती चाहिँ के मात्रै भएनन् अनि जीवराजको श्रीमतीले हुनु पर्दैन खोइ त न्याय गरेको न्याय गर्नु पर्दैन पार्टीभित्र चाहिँ सामाजिक न्याय चाहिँदैन कि समाजमा मात्रै सामाजिक न्याय भए पुग्छ समाजमा पनि जुन कुरा छैन अनि प्रोपोगेन्डा मात्रै हो त समानुपातिक समावेशिता सामाजिक न्याय भन्ने कुरा खालि प्रोपोगेन्डा कम्युनिस्ट क्रान्ति पनि त प्रोपोगेन्डा मात्रै हो यहाँ त कम्युनिस्ट क्रान्तिको त छेउछेउै छैन नि यो सबै गजडी गफ हो नि हो कहाँ कम्युनिस्ट क्रान्ति छ यहाँ कल कारखाना औद्योगिकरण इत्यादिमा लगे कृषकको उत्पादनलाई बजार दिदिए पनि एउटा वामपन्थ हुन्थ्यो त्यो र वामपन्थी झुकाव मात्रै भए पनि ठिक छ 21औं शताब्दीमा कम्युनिस्ट क्रान्ति कम्युनिस्ट सर्वसत्ता कम्युनिस्ट अधिनायकत्व हुँदैन भन्ने कुरा मलाई थाहा नभए कसलाई थाहा होला राम्रोसँग थाहा छ नि मलाई तर त्यो नाममा जब कुनै राजनीति गरिएको छ कुनै क्रान्तिहरू गरिएका छन् भनेदेखि त्यसको मर्म धर्म त काहीँ न काहीँ त हुनु पर्यो नि त्यो भनेको 21औं शताब्दीको वामपन्थ हो र 21औं शताब्दीमा कुनै पनि कम्युनिस्ट क्रान्ति सम्भव छैन त्यो मानवीय चाहनाको विपरीत हो त्यो हुँदैन मै आउटराइट नो भनिदिन्छु तर यसमा एउटा प्रगतिशील धार यसमा जनपक्षीयता जहाँ शिक्षाको स्वास्थ्यको गुणस्तरीय मानवोचित जीवन पद्धतिको सम्भावना आकलन गर्न सक्यो त्यति त गर्न सकिन्छ होला नि त यहाँ त्यति पनि भएन वीर अस्पताललाई प्राथमिकता दिइयोस् प्रसुति गृहलाई प्राथमिकता दिइयोस् त्रिभुवन विश्वविद्यालयलाई प्राथमिकता दिइयोस् टिचिङ हस्पिटलको हिजो मैले डाक्टर वरिष्ठ डाक्टरसँग कुराकानी गरिरहेको थिएँ त्यो बेला टिचिङ हस्पिटलको एमबिबिएसको लागि नाम निकाल्नु भनेको एउटा ग्लोबल लेभलको कम्पिटिसनबाट नाम निकाले सरह हुन्थ्यो अहिले त्यहाँ चाहिँ के भने यो डिभाइसबाट चाहिँ चिटिङ सप्लाई गरेर परीक्षा लिने दिने काम हुन्छ भाइले नै हिजो भनिरहेछ कि त्रिभुवन विश्वविद्यालयका डिग्रीहरू कौवाडमा बिक्री हुन्छन् भनेर त यो कहाँ आइरहेछ त यसलाई हेर्न सक्ने एउटा शासन प्रणाली त्यो हो नि त वामपन्थी शासन प्रणाली भने मतलब हरेक ठाउँमा उच्चतम सुधारको एउटा व्यवस्थापन त्यो हो नि त वामपन्थ भनेको त डाक्टर साहब यो त अब धेरै टाढाको विषय हो हाम्रा देशका वामपन्थहरूमा मैले कम्युनिस्ट दृष्टिकोणबाट भन्दा पनि खालि नेकपा एमालेको कुरा गरिराखेको छु अब आफैमाथि उठेका प्रश्नको जवाब दिनेसम्म त यत्रो कुम्भ मेलामा हुन सकेन भने अब डाक्टर साहबले जुन कम्युनिस्ट आदर्श बोकेर गर्नुपर्ने जुन कर्तव्य हो त्यो गरेनन् भनेर जुन खालको टिप्पणी गर्नुभयो अब यो नेपाली समाजले यस्ता कम्युनिस्ट कहिले पाउला त्यो अर्कै विषय भयो हामी कुराकानीको अन्तिम चरणमा छौँ जे परिघटना परिदृश्य र अहिलेको परिस्थिति तयार भएको छ यसबाट नेपाली जनताले ठ्याक्कै सर्वसाधारण जनताले चाहिँ के बुझ्नुपर्छ डाक्टर साहब जाँदा जाँदै के भन्न चाहनुहुन्छ नेपाली जनताले यसबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि तिमीहरू चाहिँ राजनीतिक दलहरूका औजारहरू इन्स्ट्रुमेन्टहरू हो तिमीहरूलाई टेकेर यिनीहरूले यो खेलोमेलो गरिराखेको र तिमीहरू केन्द्रबिन्दुमा छैनौ तिमीहरूलाई चितवनमा देखाउने काम भयो तिमीहरू फेरि फर्केर घर गयौ तर उनीहरूले त्यहाँ तिमीहरूले दिएको जुन ऊर्जा तिमीहरूले दिएको जुन चाहना तिमीहरूले दिएको सन्देशलाई माखोल उडाए भोटमा पनि त्यही भयो अब भोटमा फेरि उनीहरू फर्केर आउँछन् र हामी पुरानै हामी विगतमा हामीलाई काम गर्न दिएनन् सारा कुराहरू गरे त्यो सबलाई चाहिँ फेरि हामी दोहोऱ्याउने छैनौँ हामीलाई विचार गरिदिनु पर्यो भन्दै उनीहरू फेरि त्यहाँ आउँछन् भनेपछि जनतालाई त एउटा हतियार मात्रै बनाइयो जनतालाई त एउटा औजार मात्रै बनाइयो नि त आफूलाई औजार बनाएको र दुरुपयोग गरेको कुरालाई समेत जनताले पनि उचित तरिकाले हृदयङ्गम गर्नु पर्यो अब त्यो सन्देश दिइरहेछ त्यसले यदि जनतालाई उत्प्रेरित गर्नको लागि त्यहाँ ल्याइएको हुन्थ्यो भने त उनीहरूले तदनुरूप आचरण कमसेकम एउटा स्वस्थ विधिबाट नेतृत्व त निर्माण गरेर उनीहरूले यो जद्दोज्याद गर्नुको सट्टा त्यत्रा जनताले दिएको चाहिँ एउटा जुन हौसला हो हामीले त्यसप्रति न्यायको लागि पनि एउटा स्वच्छ र स्वस्थ तरिकाले नेतृत्व निर्माण गर्नुपर्छ मात्रै उनीहरूले भनिदिन सकेका भए त्यो त एउटा सन्देशमूलक हुन्थ्यो नि त जनताको एउटा अपेक्षा उपस्थिति र नेतृत्वको यो गराइको बिचमा ठुलो तादात्म्यता मिल्थ्यो नि त दुर्भाग्य त्यो तादात्म्यतालाई उनीहरूले त्यहाँ गुमाएका छन् यो सबभन्दा ठुलो चाहिँ
त्यस चितवन परिघटनाको सन्देश हुन पुगेको छ। सबैले यसबाट आत्मसमीक्षा गर्नुपर्छ, नेतृत्वले पनि आत्मसमीक्षा गर्नुपर्छ। उनीहरूले किन जनतालाई बोलाएका थिए, उनीहरूको सन्देश के थियो र उनीहरूबाट के भयो। किन अघि पनि मैले भने भीमरावलहरूको पनि गल्ती कहाँ भइराखेको छ भनेदेखि विधान अधिवेशन ताका नै प्रतिस्पर्धाको वैचारिक पक्ष प्रस्तुत गर्नुपर्ने थियो। केपी ओलीहरूले पनि कहाँ त्रुटि गरिराखेका छन् भने भीमरावलसँगको जद्दोज्याद त्यहाँ गएर होइन, यी कोर टिम बनाएर नेतृत्वमा हाम्रो विषय के हो त। जस्तो भीमरावले अघि पनि भने यी उम्मेदवारी घोषणा गरिसकेको थियो, भीमरावलाई बोलाएर के गर्दा सहकार्य गर्न सकिन्छ त राहुलजी, यति त भन्नु पर्थ्यो नि त। 2 कौडीको नठानिकन उनी चाहिँ ह्याकुलाले मिचेर चितवनमा गए, खुँदो खाएर फर्केर आए। त्यसकारण यो एउटा जो दुर्घटना भएको छ त्यसबाट उनीहरूले शिक्षा लिने कि नलिने। चितवन अधिवेशनले दिन खोजेको सन्देश एमालेको हकमा यो छ, अन्यको हकमा भीमरावले जुन साहस त्यहाँ गरेका छन् त्यो अरूको लागि दृष्टान्त हुनसक्छ र दृष्टान्त हुन सकोस्। राजेन्द्र लेङदिनहरू आउन् क्या राप्रपामा, प्रकाशमान सिंहहरू आउन् काङ्ग्रेसभित्र पनि, र टु टर्मको सिस्टम हामीले जोडदार रूपमा उठाउनुपर्छ। सबैले टु टर्म मात्रै, प्रतिनिधि सभामा टु टर्म, सेन्ट्रल कमिटीमा टु टर्म, पार्टी अध्यक्षमा टु टर्म, मिनिस्टर टु टर्म, पिएम टु टर्म, प्रेसिडेन्ट टु टर्म, नो मोर नो लेस। सिद्धो कुरा यो विधिमा जाने हो भनेदेखि हामी परिष्कृत हुन्छौँ। होइन भने जुन यो ल्याङल्याङ हो, यो ल्याङल्याङ चाहिँ अनन्तकालसम्म रहिरहन्छ। र अनि बेनिफिट अफ डाउट, जस्तो केपी ओलीले अब के भन्ने छन्, मलाई चाहिँ पूर्ण अवधि काम गर्न नदिएको हुनाले मैले रेल ल्याउन पाइनँ, तेल ल्याउन पाइनँ, पानी ल्याउन पाइनँ, खानी ल्याउन पाइनँ, सबै भन्ने पाउने मौका। 5 वर्ष उनलाई काम गर्न दिएको भए त एउटा कुना कर्क त पन्छिन्थ्यो नि। तर अब केपी ओलीको कहर त नेपालको राजनीतिमा अर्को 5 वर्ष थपिएर आउने भयो। त्यसकारण मैले यिनीहरूलाई भने म केपी ओलीको होइन कि तिमीहरू केपी ओलीका दलाल हो भनेर। केपी ओलीले प्रतिगमन गरेको होइन कि 76.5 जसरी तिमीहरूले दुरुपयोग गरेका छौ, तिमीहरूले संविधानको विरुद्धमा प्रतिगमन गरेका छौ भन्ने तर्क मैले निकालेको यहाँ हो। अब अदालतमाथि जे साङ्घातिक हमला भइराखेको छ त्यसले विषयलाई जहाँ पुर्याउँछ त्यसले पनि उनीहरूलाई आफसे आप नङ्ग्याउँदै लैजान्छ। हामीले हेर्न मात्रै सक्नुपर्छ। यिनीहरूको वस्त्र खुल्ला भइसकेपछि भित्र के छ कस्तो छ त्यो सबै देखिन्छ। त्यो धैर्य मात्रै हामीले गर्न सक्नुपर्छ। त्यो चितवन महाधिवेशनले दिएको सन्देश त्यही हो, धर्म गरौँ, सबै कुरा समयले नै देखाउँदै जान्छ, पुष्टि गर्दै जान्छ। हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।